तिमीलाई तिम्रो प्रश्न मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले भन्छ नि अब मैले यति जानेको उति जानेको मैले यति दुःख गरेको उसले यति दुःख गरेको भन्ने हुन्छ नि त जसको पनि धारणा हामीलाई पनि त्यस्तो लाग्छ नि त ए मैले यति दुःख गरिसकेँ यार होइन अब 27-28 वर्ष पुगिसक्यो 26 वर्ष पुगिसक्यो 30 वर्ष पुगिसक्यो 32 वर्ष पुगिसक्यो केही फलिफाप छैन दुःख गरिरहेको छु भन्छ नि अब विदेशमा गएर कतिले दुःख पनि देखाइरहेको हुन्छ नि त ए म फलानाको भारी बोकिरहेको छु फलानाको यो गरिरहेको छु ढिस्कानाको यो गरिरहेको छु भनेर हुन्छ नि त त्यो के हो त हाम्रो बाबुआमाको अगाडि त्यो के हो त बाबुआमाले जति त दुःख हामीले गरेको छैन नि त मतलब बाबुआमाले पनि दुःख गरेको नगरेको होइन गरेको हो गर्नुभएको छ होइन मैले अब यस्तो भनेको थिएँ क्या अब बाबुआमाको टाइममा समय अर्कै थियो त्यही हिसाबको थियो त्यही हिसाबले दुःख गर्दै आउनुभयो त्यही हिसाबले गर्नुभयो यहाँसम्म ल्याउनु भयो हामीलाई तर अब अहिले हाम्रो समय त अर्कै छ नि त नि म चाहिँ के भन्छु भनेदेखि समय अनुसार चेन्ज हुनुपर्छ हामी भन्नु खोजेँ क्या त्यो पहिलाकै पारामा पहिलाकै सोचाइमा त हुँदैन होइन समय अनुसार चेन्ज हुनुपर्छ म होइन त्यो तपाईँले भनेको ठिक हो कि मैले भनेको थिएँ कोही मान्छेहरू विरक्तिरा हुन्छ नि त यति दुःख गरिसक्यो यार भनेर दुःख त यो मात्रै होइन नि त दुःख त भोग्नै बाँकी छ नि त अझै लाइफमा धेरै छ नि त अझै दुःख आउनै बाँकी छ दुःख अझै गर्नै बाँकी छ अब अझैसम्म पनि मान्छेहरूले कति पहाडी भेगहरूमा मुला याक भैँसी पालेर दुध दोहेर 1 महिनासम्म हुन्छ नि अब त्यहाँदेखि 10 दिन बाटो हुन्छ कहाँ 15 दिनको बाटो गएर बेचेर कमाएर त्यसरी पनि खाइरहेछ नि त त्यो दुःख कस्तो दुःख हो त्यो भयङ्कर हो नि त त्यही पनि हामी त अब विदेशमा आएर ल अरूकै काम गरिरहेछ र पनि अलिअलि कमाइरहेछ नि त तर पुग्दैन यति पैसाले पुग्न चाहिँ तर मान्छेहरू भनेको क्या मैले अब जति कति मान्छे हुन्छ नि त देखाउने मान्छेहरू दुःख मैले यति दुःख गरिसकेँ म यस्तो काम गरिरहेको छु उस्तो काम गरिरहेको छु भनेर देखाउने हुन्छ नि त दुःख त अझै भोग्नै बाँकी छ नि त अलिक गर्नै बाँकी छ नि त सफलता छिटै मिल्दैन नि त त्यो पनि हो तर अहिलेको जेनेरेसनमा जुन हो कामै मात्रै गरेर उन्नति छैन अहिलेको जेनेरेसनमा होइन थर्ड दिमाग पनि लाउनु पऱ्यो कतै न कतै होइन अब जस्तै कि अब छ नि त धेरै बिजनेसहरू गर्न सकिन्छ नि त अनलाइन सिस्टम दुनियाँ व्यक्तिगत इधर पनि छ नि त तर मान्छेहरूले अब कामै गरेर चाहिँ प्रगति गर्छन् जस्तो चाहिँ लाग्दैन क्या मलाई कामै गरेर त हुँदैन नि त कामै मात्र गरेर सक्सेस हुने भए कामै गरेर मात्र गरेर धनी मनी पैसा टन्न कमाउने त म जेला मजदुरी गर्नेले कमाउँछ तिनीहरूको कति मिहिनेत हुन्छ कति ध्यानले दिँदैन त्यस्तो हो क्या के भन्छ पैसा कमाउनुको लागि होइन पैसा मैले सोच्थेँ पहिला पैसा कमाउनु दुःख छ उयो छ भनेर सोचेँ तर पैसा बुझ्ने हो भने पैसा कमाउनु त्यति धेरै दुःख पनि छैन क्या अहिलेको टाइममा चाहिँ है पहिलाको र अहिलेको टाइममा चाहिँ तरिका धेरै छ पैसा कमाउनेले अथाह पैसा कमाइरहेको छ हिसाबले त्यस्तो हो क्या मान्छेले के लागि नपरेर पनि होला होइन मान्छे म्याक्सिमम मान्छे कस्तो सोच्छ भनेदेखि के भन्छ कसरी गर्छ भनेदेखि हार्डवर्क मात्रै गर्छ क्या तर म चाहिँ के भन्छु हार्डवर्क सँगसँगै प्लस स्मार्ट वर्क गर्नु पर्यो क्या हार्डवर्क र स्मार्ट हार्डवर्क गरेर पैसा कमिन्छ तर त्यही हार्डवर्क सँगसँगै स्मार्ट तरिकाले काम गर्नु पऱ्यो भन्नु क्या म चाहिँ त्यो गर्नको लागि चाहिँ मतलब काम पनि गर अलिकति दाहिने दिमाग पनि चलाऊ मतलब त्यही स्मार्ट वर्कतिर पनि लाग यस्तो हो मतलब कुनै पनि एउटा काम सरल काम गर्नु पऱ्यो भने सिधा हिसाबले मतलब नसोच्ने क्या त्यो हिसाबलाई धेरै तरिकाले सोच्ने क्या यो तरिकाले चाहिँ गर्नु सक्छ यो तरिकाले चाहिँ गर्नु सक्नुहुन्छ भनेर क्या त्यो हिसाबले अलिकति होइन मैले भनेको अब यस्तो हो त्यो त गर्नु नै पर्छ होइन केही न केही त उपाय लगाउनै पर्छ जिन्दगी चलाउन होइन मैले त्यो भनेको अहिलेको जेनेरेसनलाई हेर्छु क्या म 20-22 होइन 19-20 अब बाहिर गइरहेछ नि त म्याक्सिममहरू बाहिर गइरहेछ अनि मैले दुःख पाएँ दुःख गरेँ इधर उधर गरेँ भने र अब दुनियाँ देखावटी गरिरहेको हुन्छ नि त त्यो दुःख त केही होइन नि त उनीहरूको बाबुआमाको अगाडि होइन दुनियाँ मान्छे त्योभन्दा अझै कहाँ डाँडा काँडामा अझै कस्तो दुःख पाइरहेछ मान्छेहरूले होइन कहिलेकाहीँ यस्तो लाग्छ कि 10,000ले पनि मान्छे घर चलाइरहेछ नि त खुसी छ जसको घरमा 2 लाख रुपियाँ छ त्यो मान्छे खुसी छैन महिनाको 2 लाख रुपियाँ कमाउँछ त्यो मान्छे खुसी छैन
कोही मान्छे 10,000 15,000ले पनि घर चलाएर खुसी छ। तर अहिलेको जुन हिसाबले चाहिँ अब चल्दैन क्या। अब अलिकति अब गाह्रो बेला आउन थालिसक्यो कि अब जुनै चिज पनि महँगो बढ्न थालिसक्यो। कन्डिसन नेपालको कन्डिसन त्यस्तै हुँदै गइरहेछ आजकल होइन। हुन त 10-15 हजारले पनि चल्छ, यति राम्रो तरिकाले चलाउने जो केही चाहिँदैन, म खान्छु बस्छु हिँड्छु भन्न सकिन्छ। तर कहिलेकाहीँ हेल्थ इस्यु पर्छ, हस्पिटल जानुपर्ने हुन्छ, कहिलेकाहीँ कसलाई के परिदिन्छ। त्यो भएर चाहिँ अलिकति स्मार्ट वर्कतिर पनि दिमाग जानु पर्यो मान्छेहरूको। कामै मात्रै गरेर पनि हुँदैन 40-50 हजारले 1 लाखले। अहिलेको जेनेरेसनमा त हामीलाई होइन मिनिमम पनि एउटा फ्यामिलीमा मिनिमम पनि 1 लाख रुपियाँ त पनि बाध्य बेसिक निडको लागि मात्रै चाहिन्छ। म तिमीलाई एउटा क्यालकुलेसन शुद्ध भनिदिन्छु ल। यो अहिले 2025 भयो होइन, 2020 वर्षको एउटा जेनेरेसन भयो। 2060मा मानिलिउँ इक्जाम्पल मिल्छ 1960मा नेपालको कन्टेस्टमा है, अरूको विदेशको कम्पेयरिङमा गरेको होइन मैले। नेपालको कन्टेस्टमा 1960मा 10 रुपियाँ भन्दा नि 10 रुपियाँले पनि एउटा घर मजाले चल्थ्यो। त्यो यो कुरालाई मान्छ मान्दैन। त्यो बेलामा कस्तो थियो भने हेर है, 1960मा 10 रुपियाँले त्यो बेला पैसाको भ्यालु धेरै थियो। मतलब त्यो बेलामा प्रत्येक मान्छेको आफ्नै खेती किसान हुन्थ्यो, बारी हुन्थ्यो, सबै कुरा आफ्नै घरमा उब्जनी हुन्थ्यो होइन। अनि केही फाल्टो किन्नु पर्दैन थियो क्या, सबै घरबाटै उयस हुन्थ्यो। अनि 10 रुपियाँ पहिलामा 4 आना 8 आना 1 रुपियाँमै दुनियाँ आउँथ्यो। 10 रुपियाँले मजाले चल्थ्यो त्यो घर बेलामा। अनि त्यसरी समय बित्दै गयो, 1980 आयो। बुढोहरूले भैँसी दिएर अनि जग्गा किन्थ्यो अरे क्या पहिला 1980मा 10 देखि 100 रुपियाँ लाग्नु थाल्यो। अलिअलि ठ्याक्क उयस बढ्दै गयो, अपग्रेड हुँदै गयो। अनि सुन है, 1920मा हामीसँग जोइन्ट फ्यामिली हुन्थ्यो। त्यतिखेर यस्तो न्युक्लियर फ्यामिली हुँदैन थियो। एक्लै दुक्लै बस्यो। त्यतिखेर हजुरबा हजुरआमा बडा बडी सबै एउटा फ्यामिलीमा घटीमा पनि एराउन्ड 10 जनादेखि माथिकै उकालोको फ्यामिली हुन्थ्यो होइन। अनि 1980 आयो, त्यसमा 100 रुपियाँ चल्दै थाल्नु हो। 80 देखि टक्क 2000 आयो भनौँ न। 2000मा कति भयो? 2000मा 10,000 भयो। 10,000ले चलेको थियो नि। 15 वर्ष अगाडि 10,000ले चलेको थियो कि थिएन? मजाले चलेको थियो। फ्यामिली पनि जोइन्ट फ्यामिली थियो। अब अहिले 2020-25 भइसक्यो। अनि अब त्यसमा ट्याक्कै एउटा जिरो थपेर 1 लाख रुपियाँ बेसिक निड अनिवार्य चाहिन्छ। र पनि फेरि फ्यामिली पनि अहिले छुटिरहेको हुन्छ, सँगै बस्दैन। बुढाबुढी एउटा ठाउँमा हुन्छ, काका बडा बाउ आफ्नो ठाउँमा। अनि फेरि एउटै फ्यामिली पनि फेरि एउटै ठाउँमा हुँदैन। कोही सिटीमा, कोही कहाँ पाहाडमा, कोही कता। अनि अब एउटा फ्यामिलीमा घटीमा पनि 4 जना हुन्छ। अहिलेको फ्यामिलीमा 4 जना, 2टा आमा बाउ, एउटा बुढाबुढी भनौँ न, 2टा छोराछोरी त अनिवार्य भइहाल्छ। 2टा छोराछोरीको स्कुल फी घटीमा पनि 10,000 भइ नै हाल्छ। उनीहरूलाई बेसिक निड यताउति दिनै पर्यो। घटीमा छोराछोरीको खर्च 25 देखि 30,000 आइहाल्यो। अनि आफ्नो खर्च होइन। अनि मेडिकल दायाँ बायाँ भन्दै 1 लाख त त्यत्तिकै कता हो कता त्यत्तिकै जान्छ। अनि अब अहिलेको टाइममा मिनिमम पनि 1 लाख रुपियाँले चाहिँ अनिवार्य म्याक्सिमम त्यति चाहिँ चाहिन्छ बेसिक निड्सको लागि मात्र। अनि 10,000 15,000ले पनि चलिरहेछ। तर त्यो अलिकति एडजस्टमेन्टमा मात्र होइन, कम्प्रोमाइज गरेर चलिरहेछ क्या। तर अब कम्प्रोमाइज सधैँभरि त कहिले कम्प्रोमाइज गरिराख्नु त छिट्टै बुझ्दैन नि त नि होइन। कम्प्रोमाइज त सधैँभरि 1 दिन 2 दिनको हुन्छ त। हर सबै त कम्प्रोमाइज गरिराख्नु मिल्दैन, समयानुसार चढ्नुपर्छ। अब अहिले 2025 भयो होइन। 2040मा अहिले 1 लाख छ भने भोलिको दिनमा 10 लाखले पनि भ्याउँदैन। 10 लाखले पनि भ्याउनु गाह्रो पर्छ। किनकि त्यो बेलामा अब समय कहाँ अहिले नै एआई दायाँ बायाँ रोबोटहरूले नै एआईहरूले नै कतिजनाको मान्छेको जागिर चट भइसक्यो होइन। अनि भोलिको त्यो दिनमा त्यो मान्छेहरूले के गरी पैसा कमाउने, कसो गरी पैसा कमाउने, त्यो सोच्नु पर्यो होइन। त्यो हिसाबले धेरै कुरा छ हौ, धेरै कुरालाई सोच्नु विचार्नुपर्छ हामीले।
हुन त यस्तो हो मान्छेले अब एडजस्टमेन्ट गरेरै म 30-35 हजारले चलाउँछु भन्दा नि सक्छ नसक्ने पनि होइन चल्छ होइन अब कहिलेकाहीँ दुःख व्यथा गाह्रो त भइ नै हाल्छ हेर्नु लाइफमा होइन तर म्याक्सिमम् हाम्रो भनाइ अनुसार चाहिँ म्याक्सिमम् 50 देखि एभोभ भयो भने महिनाको खर्च चलाउने घर सर इधर उधर सुखी हुन्छ हल्का सुखी फ्यामिली तरिकाले चल्न सकिन्छ अनि त्यसको लागि चाहिँ अब कामै मात्रै गरेर पनि हुँदैन दायाँ बायाँ सोच्नु पनि पर्यो होइन त सोच्नु पर्यो अनि फेरि हाम्रो नेपालमा चाहिँ अनि कहिलेकाहीँ फेरि सोच्दा पनि भइदिँदैन क्या फेरि हाम्रो नेपालमा त कस्तो पनि छ भनेदेखि एउटा फ्यामिलीमा एउटाले कमायो भने सबैले बसेर खाइदिने हो त्यो छ नि त सबै फ्यामिलीले केही न केही पैसा मिलेर गरौँ भन्ने खालको छैन अहिले चाहिँ बन्दैछ हल्का जस्तो लाग्छ अब बिस्तारै टोटली चेन्ज हुँदै जान्छ जेनेरेसनहरू चेन्ज हुँदै जान्छ अब यो अब अहिले चाहिँ अब सबैले बुझ्न थाल्यो क्या बुझ्न थाल्यो अनि अब पहिला अब सोच्नु नि अब हाम्रो डेडीहरू हाम्रो बाउहरूले नै एकजनाले हेरेको हो नि त 5-6 जना अब 3-4 जना दिदी बहिनी छ 1-2 जना दाजुभाइ छ त्यत्रो जनालाई पनि चलाएको हो नि त तर अहिले त अब चलाउन सकिँदैन क्या चलाउन सकिन्छ तर त्यही हो तपाईँले भने जस्तो एडजस्टमेन्ट गरेर चलाउन सक्नुपर्छ होइन एडजस्टमेन्ट गरेर त चलाइन्छ होइन तर भोलिको दिनमा फ्याट बसेर दुख बिमार भइदियो भने आपतकालीन अब इमर्जेन्सी भनेको त्यही दुख बिमार मात्र त हो हेल्थ इस्युमा त हो त्यो बेलामा त फेरि हडै हुन्छ नि त फेरि ब्याकअप दिएर अन्त त्यही हो अब यस्तो हो एउटा फ्यामिली भइसकेपछि परिवार भइसकेपछि चाहिँ एउटैलाई मात्रै नठेलौँ भरसक सबैले मिलेर गरौँ भन्ने खालको चाहिँ अहिले चाहिँ हुन थालेको छ क्या अलिअलि होइन एकजनाले 5,000 कमाउनुहोस् किन अर्कोले 10,000 कमाओस् किन तर सबैजनाले त्यति नै बिस्तारै थोरै गरेर कमसेकम 70-80 हजार कमायो भने पनि मजाले चल्यो नि त घर परिवार एउटैलाई आइलाग्यो भने अहिले हामीलाई त्यस्तै त भइरहेछ एउटैलाई आइलागिरहेछ गाह्रो छ यो समय कहिलेसम्म चल्छ भनेदेखि मेरो अनुमानमा चाहिँ हाम्रो बाउ आमा त्यो छँदैछ हाम्रो तिमी हामी बाउ आमा हुन्जेलसम्म पनि यो सिस्टम चाहिँ यतिकै चल्दै जान्छ यतिकै बिस्तारै हाम्रो छोराछोरीको पालदेखि चाहिँ टोटल्ली चेन्ज हुँदै आउँछ जस्तो लाग्छ मलाई चाहिँ त्यहाँदेखि चाहिँ टोटल्ली नयाँ जेनेरेसन आउँछ नि त नि हो कि न